हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले चाहिँ एउटा अनबक्सिङ गर्न गइरहेका छौँ। स्पेशल चाहिँ पब्जी जुन खेल्नुहुन्छ न, पब्जी लभरहरूको लागि हो। कस्तो चाहिँ यसलाई कन्ट्रोलर भन्छ, कसैले गेम प्याड भन्छ, जोय प्याड भन्छ न, जे भन्छ पनि जस पब्जी खेल्नलाई चाहिँ इजी बनाउनको लागि चाहिँ हैन जुन गेम प्याड बनाएको छ त्यो गेम प्याडको बारेमा हामीले आज एउटा अनबक्सिङ गर्नेछौँ र यसको चाहिँ हल्का रिभ्यू पनि गर्नेछौँ। यसको इन डिटेल रिभ्यू चाहिँ हैन यसको सेटिङ कसरी गर्ने त्यो सम्पूर्ण भिडियो पनि हामीले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ देख्नु तपाईहरुलाई चाहिँ अपलोड गर्नेछौँ। मोस्ट प्रब्लम हामीले चाहिँ यसको सेटिङ र पब्जीमा यसको चाहिँ रिस्पोन्स कतिको छ भनेर यो चाहिँ तपाईहरुले खेल्दाखेरि चाहिँ पब्जी चाहिँ कतिको राम्रोसँग चल्छ या पब्जीसँग चाहिँ कति कम्पेटिबिलिटी छ, कुन कुन मोबाइल राम्रोसँग चल्छ, यसको बारेमा चाहिँ तपाईहरुले चाहिँ भिडियो पाउनुहुनेछ छिटै नै। जुन हाम्रो गेमिङ च्यानल रहेको छ 4K सोलो गेमिङ च्यानलमा चाहिँ तपाईको यसको इन रिभ्यू चाहिँ पाउनुहुन्छ। हामीले चाहिँ यसमा चाहिँ अहिले चाहिँ हल्का चाहिँ अनबक्सिङ गर्नेछौँ र कस्तो देख्दो रहेछ र नेपाली बजारमा चाहिँ यसको रेट चाहिँ के कति छ भन्ने बारेमा। साथीहरु यो चाहिँ भयो हैन, बक्स चाहिँ यस्तो खालको छ। पब्जीको लागि स्पेशल चाहिँ हैन कन्ट्रोलर, गेम प्याड, जोय प्याड जे भने पनि एकदमै नर्मल बक्स छ। अनि चाहिँ यो जुन जोय प्याड छ यो पनि सस्तोमा आएको थियो, जुन चाहिँ तपाईहरुले चाहिँ नेपालमा चाहिँ हैन डबल चाहिँ अब अवेलेबल छैन। सिंगल तपाईले पर्चेस गर्नुहुन्छ चाहिँ 500 रुपैयाँसम्म चाहिँ तपाईले पाउनुहुन्छ र कुनै ठाउँमा चाहिँ 2000 सम्म चाहिँ उनीहरुको रेट चाहिँ मैले देखेको थिएँ हैन। अब दरसमा चाहिँ स्पेशल चाहिँ आएको भनेको चाइनाबाट। सो यु नो दैट चाइनाले नि यस्तो खालको कुराहरु बनाउँछ। अनि बक्सभित्र चाहिँ खासै केही पनि छैन। अगाडि चाहिँ उनीहरुले स्टिकरहरु लगाएको छ भने चाहिँ पछाडिपट्टि तपाईले चाहिँ हल्का चाहिँ इन्फर्मेसनहरु देख्न सक्नुहुन्छ, जुन चाहिँ गेमको बारेमा यहाँ देखाएको छ, ट्रिगरहरुको बारेमा हैन, कुन कुन ट्रिगर चाहिँ कुन राख्ने। त तपाईले सजिलो तरिका चाहिँ कस्टम पनि गर्न सक्नुहुन्छ आफ्नो हिसाबले जुन तपाईलाई चाहिन्छ। सो जस्ट ओपन गरौँ न। खासै केही पनि छैन बक्सभित्र, हामीले हेर्ने नि हो भने पनि नर्मल छ। एक्चुअली उनीहरुले चाहिँ आफ्नो जोय प्याड या गेम प्याडलाई मात्र राखेको छ भनेपछि देयर इज नथिङ, नो डकुमेन्टेसन, केही पनि छैन, एकदमै निट एन्ड क्लिन। सो तपाईले यस्तो खालको देख्न सक्नुहुन्छ। जुन लोगो चाहिँ उनीहरुले चाहिँ बीचमा राखेको छ, त्यसको साथसाथ तपाईहरुले देख्नुहुन्छ यहाँ चाहिँ 4वटा ट्रिगरहरु छ, जुन चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ 4वटा ट्रिगरहरु चाहिँ सजिलो तरिकाले देख्न सक्नुहुनेछ। सो उनीहरुले चाहिँ 6 फिंगर भनेको छ भने चाहिँ यो 4वटा ट्रिगर प्लस दुईटा चाहिँ हाम्रो चाहिँ यो थम्बले गर्दाखेरि चाहिँ 6 फिंगर भनेको छ र सजिलो तरिकाले चाहिँ उनीहरुको भनेको छ 6.7 इन्चसम्मको चाहिँ हैन ऊ चल्छ भनिरहेको छ भनेपछि यहाँ चाहिँ अब 6.7 इन्चको चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ भनेको छ मोबाइलहरू। चाहिँ सानो चाहिँ अब त्यही हो 5.7 हैन 4 सम्मको, धेरै त्यति भनौँ न ठुलो पनि छैन र चाहिँ एकदमै राम्रो छ हेर्दाखेरि चाहिँ हैन। जुन प्राइस वाइज इज फाइन, वर्थ इट। म चाहिँ के हुन्छ भने प्राइस अनुसार चाहिँ राम्रै जस्तो लागिरहेको छ मलाई, राम्रै छ। यसको इन डिटेल त जुन रिभ्यूहरू छ त्यो चाहिँ अब गेमरहरूले चाहिँ गर्ने छैन हैन। हामीसँग 3-4वटा छ भनेपछि अब 3-4 जनाले पब्जीहरू खेलेर चाहिँ यसको चाहिँ इन डिटेल चाहिँ उनीहरूले गर्नेछन्, कस्तो सेटिङ गर्ने के गर्ने सम्पूर्ण कुराहरू चाहिँ अब एक्ज्याक्टली चाहिँ पब्जी खेल्ने जुन हुन्छ पब्जी गेमरले नै यसको बारेमा चाहिँ रिभ्यू चाहिँ गर्नेछन्। तपाईहरुलाई यदि तपाईहरुलाई चाहिँ यो जुन गेम प्याडको बारेमा इन डिटेल चाहिएको छ, कस्तो छ, कतिको चल्दो रहेछ, पर्फर्मेन्स कस्तो रहेछ भने सम्पूर्ण कुरा चाहिँ तपाईले चाहिँ थाहा पाउन चाहनुहुन्छ भने र यदि तपाईहरुले चाहिँ हाम्रो चाहिँ गेमिङ च्यानल 4K सोलो गेमिङ च्यानललाई चाहिँ तपाईले सब्स्क्राइब गर्नुभएको छ भने त्यसलाई चाहिँ सब्स्क्राइब गर्नु होला। त्यहाँ नै छिटो नै यसको बारेमा चाहिँ भिडियो चाहिँ अपलोड हुनेछ। त्यहाँ चाहिँ पब्जी खेलेर चाहिँ 2-4 जना साथीहरूले चाहिँ पब्जी नै खेलेर उहाँले चाहिँ आफ्नो चाहिँ हैन भनौँ न एक्सपिरियन्स होला चाहिँ त्यहाँ शेयर गर्नेछन् तपाईहरुसँग। र साथीहरु मलाई आशा तपाईहरुलाई चाहिँ आजको यो भिडियो मन पर्यो होला। एकदमै सानो भिडियो थियो, एक्चुअली चाहिँ अनबक्सिङको बारेमा मात्र थियो, जुन चाहिँ एकदमै राम्रो छ र सजिलो तरिकाले चाहिँ तपाईहरु चाहिँ पब्जीहरु चाहिँ खेल्न सक्नुहुन्छ के। जुन चाहिँ मोबाइलबाट हैन मोबाइलबाट पब्जी खेल्नुहुन्छ भने तपाईहरुको लागि चाहिँ एकदमै राम्रो रहेको छ। यसमा चाहिँ 4वटा ट्रिगरहरु पनि रहेको छ। द्याट मिन्स तपाईहरुले सजिलो तरिकाले चाहिँ 6 फिंगरबाट चाहिँ युज गर्न सक्नुहुन्छ। जुन चाहिँ 4 ट्रिगर यहाँ छ थम्ब फिंगरहरु पनि तपाईले युज गर्नु भने तपाईले चाहिँ 6वटा चाहिँ हैन फिंगरबाट चाहिँ सजिलो तरिकाले चाहिँ पब्जीलाई चाहिँ खेल्न सक्नुहुनेछ। साथीहरु मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र चाहिँ यो चाहिँ नेपालमा चाहिँ एभाइलेबल छैन, हामी चाहिँ बाहिरबाट मगाएको जुन चाहिँ हाम्रो चाहिँ जुन 4वटा छ नि यो चाहिँ नेपाली बजारमा चाहिँ एभाइलेबल छैन। अनि नेपालमा चाहिँ मैले चाहिँ खोज्दाखेरि चाहिँ 2टा मात्र भएको चाहिँ देखेको थिएँ। र लिङ्क पनि तपाईहरुले चाहिँ तल डिस्क्रिप्सनमा तल दिएको छ, जुन चाहिँ दराजमा चाहिँ 11.11 को चाहिँ अफर आइरहेको छ। त्यहाँबाट तपाईले सजिलो तरिकाले चाहिँ 500-600 रुपैयाँसम्म चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। त्यहाँ अरू पनि छ एकदमै महँगोहरू, तर त्यो चाहिँ नर्मल हो हैन, त्यो सस्तो पनि छ। अनि चाहिँ तपाईले सजिलो तरिकाले युज पनि गर्न सक्नुहुनेछ। सायद चाहिँ तपाईहरुले चाहिँ दराजमा पनि यो जुन चाहिँ 4 फिंगरवाला पनि देख्न सक्नुहुन्छ। एक्चुअली त्यसलाई चाहिँ 6 फिंगर भनिन्छ। 4वटा यसमा रहेको छ भने थम्बलाई पनि गनेर चाहिँ 6वटा चाहिँ बनाएका छन्।